みなさん、こんにちは。アザミエル、ヨカノの形を練習でちょう。私たちは今日練習します。カノの形。一番、ナンバーエクマエヌスト。次の動詞をカノの形にしてください。カノー形、あとはカノの形にしてください。エスマキバに行くぞ。エスマボエコ、動詞。これは動詞ですね。動詞を可能の形にしてください。You for for like 可能の形。バナレ、can form、あとは potential form はしてください。来じゃんほす、ガンほすパネラ。バニエコチャ。ポヒロヘロ、スモ、スモ、スモ、可能の形がだけり。サッパンダパイラハムレスモクングループをティオヤードガノパネンサー。スモチェイ、ファーストグループアイナ、ファーストグループネビティケイ、アンティムコアチェラ、エサンガレラ、ジュー、スモ、スメル、スモ、スメル、アルクエロ、イレル、ニ、イレル、イラレル、イレル、これは、ニグループの動詞ですね。可能の形は、イラレル、サン、返す、返す、返せる、返せる。これは1グループの動詞です。1グループの動詞です。引く、4、引く、引ける、引ける。1グループの動詞です。5、練習する、練習する。練習できる、練習できる。アンティマスルバイコバイラ、ヨチャイ。トルグループコバブ、テスルグループコバブホ。ロック、ノボル、ノボル、ノボレル、ノボレル。これは1グループの動詞です。ノボル、ノボレル。シチ、持ってくる、くる、くるですね。くるは3グループの動詞です。くるとするは3グループの動詞です。よ、third group か、テストグループか、verb をパチャリくるあいかばいら、持ってくる、持ってこられる、持ってこられる。8、切る、切る、切れる。切るは1グループの動詞です。切る、切れる。9、歌う、歌える、1グループ。歌える。可能の形は歌える。覚える。中。覚える。覚えられる。これは2グループです。11。走る。走れる。走る。走れる。1グループの動詞です。12。生きる。生きられる。生きられる。2グループの動詞です。13。持ち。持ち。持てる、持てる、1グループですね。14、14、遊ぶ、遊べる、1グループです。15、切る、切られる、切られる。これを見てください。これは2グループの動詞です。It's like to defer in the Ramra Sangha. You ponder a number go, this PC art number go, do it a verb, 切る、切る、ちょ、たयसलाई एउटालाई ग्रुप 1 मा र एउटालाई ग्रुप 2 मा राखिएको छ सेकेन्ड ग्रुप मा र फर्स्ट ग्रुप मा राखिएको छ किनभने यो दुई ग्रुप मा अथवा सेकेन्ड ग्रुप मा हुँदाखेरि यसले लगाउनु भन्ने अर्थ दिन्छ जस्तो शर्ट लगाउनु टी-शर्ट लगाउनु भन्ने अर्थमा यो प्रयोग हुन्छ भने जब यो पहिलो ग्रुप को वर्ब हुन्छ किरु त्यो बेलामा चाहिँ यो चाहिँकाट्नु भन्ने अर्थमा बुझिन्छ कुनै पनि कुरा तरकारी काट्नु स्याउ काट्नु फलफूल काट्नु यस्तोमा चाहिँ किरु प्रयोग हुन्छ र यो किरु को मास फर्म गर्दाखेरि हामी किरीमास गर्छौं भने यो सेकेन्ड ग्रुप आउँदाखेरि चाहिँ रु हटाएर मास किमास मात्र गर्छौं यो किरु भएको भएर यसको नियम अनुसार चाहिँ दोस्रो ग्रुपमा नै हुनुपर्ने हो तर दुईटा अर्थ भएकोले यो चाहिँ रे गाई मानिन्छत्यसैले यो सेकेन्डमा नभइकन पहिलो ग्रुपमा पर्छ र खानो केही पनि यसको फरक हुन्छ यसमा किरारेरु हुन्छ भने
पहिलो ग्रुपमा हुँदाखेरि चाहिँ किरेरु भनेर हुने भयो हैन त्यस्तै गरेर यो 11 नम्बरमा हेर्नुस् त यो 11 नम्बरको भर्ब हासिरु हासिरु भन्नाले दौडनु हैन यो हासिरु भन्ने भर्ब पनि सिरु भएकोले यो इरु भर्ब दुईमा पर्नु पर्ने हो तर ग्रुप 1 मा पर्छ यो र यसलाई चाहिँ मास गर्दाखेरि हासिरी मास गरिने भएकोले खानौ खताची अथवा खानौ के गर्दाखेरि हासिरेरु भनेर यसलाई चेन्ज गरिन्छ र अब अन्तिममा चुरोकु चुरोकु किमेरु किमेरु यो दुई ग्रुपको भर्ब हो मेरु एरु आएको भएर त्यसैले यसलाई किमेरारेरु यसरी चाहिँ खानौ केमा चेन्ज गरिन्छ एकचोटि फेरि यसलाई सर हेरौँ यसको अर्थ पनि हेरौँ सुमु बस्नु सुमेरु बस्न सक्नु भन्ने अर्थ हुन्छ यसले सक्छु सक्नु भन्ने अर्थ दिन्छ इरेरु हाल्नु इरे इरारेरु हाल्न सक्नु भन्ने अर्थ भयो खाएसु रिटर्न गर्नु होइन खाएसु भन्नाले कुनै पनि कुरा फर्काउनु कसैसँग सापट लिएको पैसा फर्काउनु लाइब्रेरीमा किताब फर्काउनु यस्तो बेलामा प्रयोग गरिन्छ खाएसु खाएसेरु फर्काउन सक्नु भन्ने अर्थ हो हिक्कु तान्नु अथवा बजाउनु यसलाई तान्न सक्नु बजाउन सक्नु हिकेरु रेन्स्यु सुरु रेन्स्यु भनेको अभ्यास प्र्याक्टिस गर्नु यसलाई प्र्याक्टिस गर्न सक्नु अथवा प्र्याक्टिस सक्नु अभ्यास गर्न सक्नु भन्ने अर्थमा रेन्स्यु देखिरु नोबोरु नोबोरेरु नोबोरु चढ्नु चढ्न सक्नु मोत्तेकुरु लिएर आउनु मोत्ते कोरारेरु लिएर आउन सक्नु भन्ने अर्थ हुन्छ भने किरु काट्नु किरेरु काट्न सक्छु काट्न सक्नु अर्थ हो उता उगाउनु उताएरु गाउन सक्नु ओबोएरु सम्झनु ओबोएरारेरु सम्झन सक्नु हाँसिरु हाँसिरेरु कुद्नु कुद्न सक्नु इकिरु इकिरारेरु बाँच्नु बाँच्न सक्नु मोच्छु मोतेरु बोक्नु बोक्न सक्नु आसोबु आसोबेरु खेल्नु खेल्न सक्नु किरु लगाउनु किरारेरु लगाउन सक्नु किमेरु किमेरारेरु किमेरु भनेको कुनै पनि कुरा तोक्नु अथवा डिसिजन गर्नु भन्ने बुझिन्छ त्यसैले यो डिसिजन गर्न सक्नु भन्ने चाहिँ अर्थमा किमेरारेरु भनेर आउँछ यो सबै वर्बहरूलाई दोषीहरूलाई चाहिँ खाना ओकेमा लगिसकेपछि यो चाहिँ ग्रुप सेकेन्डको भर्ब जस्तै मानिन्छ किनकि यसको अगाडि ए साउन्ड आउँछ एरु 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 भनेर आउने भएकोले यसलाई अब हामीले मास गर्दाखेरि एकदम सजिलो अन्तिमको रुलाई हामी झिकेर मास थपिदिँदा पुग्छ अरू केही पनि गर्नु पर्दैन एकदम सजिलोसँग मास फर्ममा लगेर अनि यसलाई वाक्यमा प्रयोग गर्न सकिन्छ